नमस्कार, यो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धको मुद्दामा प्रवेश नै नगरी संवैधानिक इजलास स्थगित। 11 जना न्यायाधीश इजलासमा बस्न नमिल्ने सरकार पक्षका वकिलको दाबी। सर्वोच्चको गरिमा गिर्ने विज्ञको चिन्ता। जसपा प्रदेश 2 को संसदीय दलको नेतामा लालबाबु रावत चयन। प्रदेश सरकारमा ठाकुर पक्षलाई हटाएर कांग्रेस र माओवादी केन्द्रलाई समेट्ने यादव पक्षको तयारी। ओली पक्ष विरुद्ध प्रदेशमा पनि एक हुँदै विपक्षी दल। कर्णाली प्रदेश सरकारमा कांग्रेसका 2 मन्त्री समावेश। माओवादी केन्द्रले लियो प्रदेश 1 को सरकारलाई दिएको समर्थन फिर्ता। महामारीकै बीच स्वास्थ्य मन्त्रालयमा फेरिए 4 मन्त्री। कोरोना नियन्त्रणमा भएन कुनै प्रभावकारी काम। आज थप 79 जनाको मृत्यु। 3479 जनामा संक्रमण पुष्टि। र बहुराष्ट्रिय कम्पनीलाई करको दायरामा ल्याउन G7 ले गर्यो महत्त्वपूर्ण सम्झौता। कोरोना महामारीको ऋण भुक्तानीका लागि 15% अतिरिक्त कर असुली गरिने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटनका सन्दर्भमा परेका रिटहरूमाथिको सुनवाईमा प्रवेश नै नगरी आज पनि संवैधानिक इजलास स्थगित भएको छ। पुनर्गठित इजलासमा दोहोरिएका 2 न्यायाधीश दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईको सन्दर्भमा महान्यायाधिवक्ता सहित सरकार पक्षका वकिलले प्रश्न उठाएपछि इजलासमा आज पनि सुनवाई हुन सकेन। इजलास सुरु हुनासाथ सरकार पक्षका 4 वकिलले 11 जना न्यायाधीशमाथि विभिन्न प्रश्न उठाउँदै संवैधानिक इजलासमा बस्न नमिल्ने निवेदन पेश गरेपछि बहस अन्यन्त्रै मोडिएको थियो। प्रधान न्यायाधीशले सबै न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भनी पेश भएको निवेदनमा मानहानिको कसुर लाग्ने चेतावनी दिनुभएको थियो। यद्यपि यसबारे कुनै आदेश आउने वा नआउने प्रश्न पारिएको छैन। प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला गर्न बनेको संवैधानिक इजलास विवाद थप पेचिलो बन्दै गएको छ। इजलासमा रहेका न्यायाधीशहरूको भूमिकामाथि वकिलहरूले प्रश्न उठाएपछि वरिष्ठताका आधारमा गठन भएको इजलास समेत विवादमा तानिएको छ। एक रिपोर्ट। संसद विघटन विरुद्धको मुद्दामा सुनुवाई गर्न बनेको संवैधानिक इजलासमा रहेका 2 न्यायाधीशको भूमिकामाथि प्रश्न उठेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मंगलबार वरिष्ठताका आधारमा इजलास गठनको प्रक्रिया अघि बढाएका थिए। न्यायाधीशहरू बमकुमार श्रेष्ठ र तेजबहादुर केसीले नेकपाको नाम सम्बन्धी विवादमा नमागिएको फैसला गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको हितमा काम गरेको भन्दै वकिलहरू गोविन्द बन्दी, शम्भु थापा र बद्री बहादुर कार्की लगायतले प्रश्न उठाएका थिए। त्यसपछि वरिष्ठताका आधारमा आइतबार गठन भएको इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्गा, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई छन्। तर यी न्यायाधीश मध्ये दीपक कुमार कार्की र आनन्द मोहन भट्टराईका विषयमा पुनः विवाद सुरु भएको छ। आइतबार महान्यायाधिवक्ता रमेश बडालले न्यायाधीश कार्की र भट्टराईलाई इजलास छोड्न आग्रह गरेका छन्। पक्ष विपक्षले आफू अनुकूलका न्यायाधीश खोज्दा अब कुनै पनि न्यायाधीशले मुद्दा हेर्न नसक्ने अवस्था बनेको छ। यो अवस्थामा हामीले के देख्यौँ भने चाहिँ अरू त धेरै कुरा देखेकै थियौँ। राजनीतिक क्षेत्रमा, अन्य संयन्त्रमा अदालतमा न्यायाधीश हामीले भनेको जस्तो हुनुपर्छ भनेर वकिलले भन्ने अनि त्यस्तो माग पनि पुरा हुने। अदालतमा आफूले भने बमोजिम इजलास तोकिनुपर्छ, आफूले भने बमोजिम चाहिँ निर्णय आउनुपर्छ भनेर वकिलले बहसका क्रममा दाबी गर्ने एउटा पाटो छ। कैयन दाबी आफ्नो पक्षको पोषण गर्नु हो, तर संविधानको अपव्याख्या गर्ने अनि अदालतमा चाहिने आवश्यकताभन्दा बढी हस्तक्षेप गर्ने, यसको जस्टिफाई हुनसक्छ। यसअघि आफूमाथि प्रश्न उठ्दा पनि न्यायाधीश श्रेष्ठ र केसीले इजलास छोड्न नमानेपछि कार्की र भट्टराई बाहिरिएका थिए। वरिष्ठताका आधारमा गठन गर्दा उनीहरू पुनः इजलासमा परेका हुन्। तर अहिले उनीहरूको निष्पक्षतामाथि प्रधानमन्त्री ओली पक्षका वकिलले औँला उठाएका छन्। आइतबारको इजलास सुरु हुन बित्तिकै अधिवक्ता राजाराम घिमिरे, कृष्ण प्रसाद भण्डारी, ज्ञानमणि न्यौपाने लगायतले प्रतिनिधि सभा विघटनका मुद्दामा 11 न्यायाधीशले हेर्न नमिल्ने भनी निवेदन पेश गरेका थिए। यही विषयमा सरकारी वकिल र प्रधान न्यायाधीश बीच नोकझोक समेत भएको थियो। प्रधान न्यायाधीश जबराले इजलासप्रति मर्यादा र विश्वास नराखेको भन्दै उनीहरूलाई निवेदन फिर्ता लिन वा अवहेलनाको कारबाही भोग्न तयार हुन चेतावनी दिएका छन्। यही अवस्था रहे कुनै पनि न्यायाधीशले मुद्दा हेर्न नसक्ने प्रधान न्यायाधीश जबराको भनाइ थियो।
पक्ष विपक्षमा अदालतलाई चाहिँ जुन उभ्याउने प्रयत्न गर्यो यो चाहिँ के छ भने ठिक होइन। र चाहिँ के छ भनेदेखि सिस्टमभित्र रहेर वकिलहरूले प्रश्न गरेको हेरिङमा सम्मानीय प्रधान न्यायाधीशज्यूले नै चाहिँ ओपनिङ गरेको हेरिङमा हो नि त। त्यो कुनै चाहिँ कोलिडरमा बसेर छलफल गरेको औपचारिक इजलासमा गरेको छलफललाई विवादको विषयवस्तु बनाएर प्रधानमन्त्रीज्यू पनि आफै अघि सर्नुभयो। यी कुराहरूले चाहिँ अलिकता चाहिँ के छ भने आम मासमा अन्यलता अदालतको गरिमा, अदालतको स्वच्छता, अदालतको चाहिँ के छ कम्पिटेन्सी, सक्षमतामा कसैले प्रश्न उठाउन पाउँदैन। संवैधानिक इजलास गठनकै विवादमा फँसेको सर्वोच्च प्रतिनिधि सभा विघटनको मूल मुद्दामा प्रवेश गर्नै पाएको छैन। आइतबार अधिकांश समय सरकारी पक्षका वकिलले न्यायाधीश बमकुमार श्रेष्ठ र तेजबहादुर केसीलाई इजलासमा नराखिएको भन्दै प्रश्नमाथि प्रश्न गरेका थिए। इजलासमा पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले अहिलेको संरचनाबाट स्वच्छ र निष्पक्ष फैसला हुन्छ भनेर कसरी विश्वास गर्ने श्रीमान भन्दै प्रधान न्यायाधीशमाथि प्रश्न गरे। त्यस्तै अर्का अधिवक्ता सुशील पन्तले श्रेष्ठ र केसीले मुद्दा हेर्न नमिल्ने भनी कहाँ लेख्या छ भन्दै प्रश्न तिर्स्याए। राजनीतिकरण निश्चय पनि भएको छ। किन अब प्रश्न छ के भन्दा कि अब न्यायाधीश लगिन्न सुप्रिम कोर्टमा, प्रधान न्यायाधीश लगिन्छ। यो परोस् यो नपरोस्, यो पर्दा ठिक बेठिक भने होइन, यो चुज गरे होइन है, यसलाई त्यो रूपमा नल्याउँ। हो के त भन्दा न्यायपालिकाप्रति जनआस्थामा अलिकति पनि कमजोरी नहोस्। जति भयो, जति हुनेछ अरूकै हातबाट जे होला, तर यो मुद्दामा कमजोरी नहोस्, जनआस्था अलिकति नघटोस्। यसअघि पुस 5 मा भएको प्रतिनिधि सभा विघटनमा न्यायाधीश हरिकृष्ण कार्कीमाथि प्रश्न उठेपछि उनले इजलास छोडेका थिए। तर अहिले प्रश्न उठेका न्यायाधीशहरूले छोड्न नमानेपछि प्रधान न्यायाधीशले वरिष्ठताका आधारमा इजलास गठन गरेका हुन्, जसका लागि नियमावली संशोधन गर्नुपर्ने भए पनि शुक्रबार बसेको फुलकोट बैठकले इजलास गठन गर्ने प्रधान न्यायाधीश जबराको अधिकार भएको र वरिष्ठताको आधारमा गठन गर्ने अभ्यास रहेको भन्दै नियमावली परिवर्तन तत्कालका लागि आवश्यक नभएको निष्कर्ष निकालेको थियो। तर न्यायालयमा समेत राजनैतिक प्रभाव हावी भएपछि इजलासमा सहभागी न्यायाधीश कस्ता छन् त्यसले सम्भावित फैसलाको आकलन गर्न सक्ने अवस्था बनेको छ। फैसला गर्दा कानुन सम्बद्ध भन्दा इजलासमा रहेका न्यायाधीशको बहुमत जता जान्छ उतै फैसला जाने भएकाले आफू अनुकूलका न्यायाधीश बनाउनै पर्ने परम्परा बसेको छ, जसले न्यायालयको सर्वोच्चता र गरिमामाथिको विश्वास नै माटोमा मिलाउने काम गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। सर्वोच्च अदालतले राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापालाई पुनर्बहाली गरिदिएको छ। राष्ट्रिय जनमोर्चाले कारबाही गरेपछि प्रदेशसभा सदस्य पदमुक्त हुनुभएका थापाले सर्वोच्च अदालतमा पुनर्बहालीको माग गर्दै रिट पेश गर्नुभएको थियो। अदालतले आदेशमा निवेदनको अन्तिम टुङ्गो नलागेसम्म प्रदेशसभा बैठकमा नियमित रूपमा भाग लिन र सो हैसियतमा मतदान गर्ने, मत प्रकट गर्ने कार्यमा वञ्चित नगर्न भनेको छ। सत्तारूढ नेकपा एमाले भित्र दुवै पक्ष थप कदमलाई लिएर अन्योलमा रहँदा विवाद लम्बिँदै गएको छ। माधव पक्ष नयाँ पार्टी दर्ता गरेर अघि बढ्न सकेको छैन भने ओली माधव पक्षका मागमा सकारात्मक छैनन्। बरु महासचिव ईश्वर पोखरेलको नयाँ समीकरण बन्ने सम्भावना देखिएको छ। एक रिपोर्ट। सत्तारूढ नेकपा एमालेको विवादले पार्टी विभाजनको अन्तिम कसरतमा रहेका बेला आइतबार बसेको माधव नेपाल पक्षको बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको चालबाजीपूर्ण भ्रममा नपर्न कार्यकर्तालाई अपिल गर्यो। प्रधानमन्त्री ओलीले सङ्कटका बेला वार्ताको कार्ड फ्याँक्ने र सुरक्षित बन्ने भित्री चालबाजीलाई महसुस गरेको यो पक्षले अब उपरान्त लिखित रूपमै विश्वसनीय आधार नबनेसम्म वार्ता नगर्ने निष्कर्ष निकाल्दै 10 बुँदे प्रस्ताव पारित गरेको छ। संसद विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकाले फैसला नआएसम्म एमाले भित्रै सङ्घर्ष गर्ने वा वैकल्पिक पार्टी बनाएर अघि बढ्ने भन्नेमा माधव पक्षले निर्णय लिन नसक्दा एमालेको भावी दिशा नै अन्योलमा परेको छ। कतिसम्म पर्खिने त एउटा डेडलाइन पनि तय गरौँ। ठिक छ, यो हामीले त बचाउने नै हाम्रो कर्तव्य हो कि हामी चाहिँ अब अनन्त रूपमा अनन्तसम्म यसरी चाहिँ जान सक्दैनौँ। एउटा निश्चित समयसम्म पहल गरौँ र त्यसपछि चाहिँ विकल्पको खोजीमा पनि जानुपर्छ भन्नेमै छौँ अहिले हामी। प्रधानमन्त्री ओली संसद पुनः स्थापना भए माधव पक्षलाई गरिएका कारबाही फिर्ता गर्ने र फकाएर आफू नै प्रधानमन्त्री हुने दाउमा छन्। यसकै लागि उनले स्पष्टीकरण सोधिएका थपलाई कारबाही गरेका छैनन्। तर
माधव पक्ष बाहेक पार्टीका महासचिव ईश्वर पोखरेल समेत ओलीप्रति असन्तुष्ट बन्दै गएकाले एमाले भित्र थप सङ्कट पर्ने देखिन्छ। ओली नेतृत्वको सरकार गठन भएदेखि नै उपप्रधानमन्त्रीको जिम्मेवारीमा रहेका पोखरेललाई शुक्रबार अपदस्थ गरियो। सरकारमा हुँदा रक्षा मन्त्रालय समेत खोसेर उपप्रधानमन्त्रीमा मात्र सीमित राखेर बेवास्ता गरिएका पोखरेललाई तत्कालीन नेकपामा समेत ओलीले उपेक्षा नै गरेका थिए। त्यो त इतिहासमा देखिएकै कुरा हो। त्यसमा इतिहासमा भएको कुरालाई रिफरेन्स गर्नु अनौठो कुरा होइन। मलाई तर ईश्वर पोखरेल जस्तो विधिमा विश्वास गर्ने मान्छेले पार्टीप्रति विश्वास गर्ने मान्छे त्यसको गुनासो र असन्तुष्टि व्यक्त गर्नुभयो जस्तो लाग्दैन। र आजै ईश्वर पोखरेलले भनिसक्नुहुन्छ अब मेरो काम पार्टीमा जुन खालको चाहिँ एउटा चाहिँ ठहरावको स्थिति आएको छ, महासचिवले पार्टीलाई नयाँ गतिको साथ पुनर्गठन गरेर अगाडि बढेर चाहिँ आगामी निर्वाचनमा जिताउने गरी सङ्गठन शुद्धिकरण गर्छु भने बोलिसक्नुभयो। एमालेका निर्वाचित महासचिवलाई पन्छ्याएर विष्णु पौडेललाई जिम्मेवारी दिएपछि पोखरेलमा कुण्ठा पैदा भएको तथ्य मन्त्रीबाट मुक्त भएपछि आइतबार सार्वजनिक गरेको उनको भनाइमा प्रश्न झल्किएको छ। एमालेको महासचिवमा फर्किसकेपछि पनि माइन्युट लेख्ने उनको जिम्मेवारी खोसेर ओलीले आफ्ना मुख्य सल्लाहकार विष्णु रिमाल र सचिव प्रदीप गेवालीलाई दिएका थिए। यसरी पद पाएर पनि गुमराहमा रहेका पोखरेल ओलीबाट टाढिँदै गएकाले एमालेको समीकरणमा फरक ढङ्गले प्रस्तुत हुने सङ्केत देखिन थालेको छ, किनकि यसअघि पनि पोखरेल एमाले एकताको पक्षमा उभिएका थिएनन्। खासै त्यो एकताप्रति त्यो उनको अहिले चाहिँ उप प्रधानमन्त्रीबाट हटेको एउटा तुष्टि पनि होला। तर त्यो पार्टी एकताको पक्षमा उनी जति सबभन्दा चाहिँ तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति त अरूले दिएका थिएनन् होइन। त्यसमाले अब राजनीतिमा आफू कमजोर हुने भएपछि त अब जे पनि हुन सक्ने त हुन्छ होइन, त्यो कुनै हुनै नसक्ने कुरा त होइन। तर एमालेमा चाहिँ केपी ओलीले नचाहँदासम्म अब कसैले भनेर त्यो एकताको पक्षमा चाहिँ दबाब सिर्जना हुन सक्ने अवस्था छैन। यता माथि नेपालतिर त त्यो दबाब सिर्जना हुन्छ, तर ओली यस्ता व्यक्तित्व हुन् जसले चाहिँ कुनै पनि संस्थागत चरित्रै नै नभएको मान्छेले ईश्वर पोखरेलको चाहिँ बोलीलाई त्यति महत्त्व दिने चाहिँ त्यो सम्भावना छैन। एमाले विवाद समाधानका लागि प्रधानमन्त्री ओलीले नचाहँदासम्म कुनै कोर्स परिवर्तनको सम्भावना छैन। सत्ता लिप्साको कठोर बाटोमा अघि बढेका ओली शक्ति बाँडफाँड गरेर माधव पक्षलाई फकाउन पनि चाहँदैनन्। त्यसैले एमाले विभाजन र एकताका लागि ओली बाहेकको अर्को शक्ति निर्णायक देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। जनता समाजवादी पार्टीले प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा मुख्यमन्त्री लालबाबु राउतलाई चयन गरेको छ। पार्टी केन्द्रीय अध्यक्ष उपेन्द्र यादवको उपस्थितिमा जनकपुर धाममा बसेको बैठकले संसदीय दलको नेतामा राउतलाई चयन गरेको हो। बैठकले जनता समाजवादी पार्टीको संसदीय दलको विधान पनि पारित गरेको छ। केन्द्रमा महन्त ठाकुर पक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएपछि प्रदेश 2 मा समेत सरकार परिवर्तन गर्ने तयारी भइरहेको छ। यादव पक्षले महन्त ठाकुर पक्षका मन्त्रीहरूलाई हटाएर काङ्ग्रेस र माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउने प्रयास गरिरहेको छ। नेपालको संविधान जारी भएको दिनलाई कालो दिनको रूपमा मनाउँदै आएको जनता समाजवादी पार्टीका सबै समूहले अन्ततः संविधानलाई स्वीकारेका छन्। तत्कालीन संघीय समाजवादी पार्टी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सुरुमै सहभागी भएर संविधान स्वीकारेकोमा हाल आएर अर्को घटक महन्त ठाकुर समूह पनि सरकारमा सहभागी भएपछि सिङ्गो जसपाले संविधान स्वीकारेको प्रश्न भएको हो। नेपालको संविधान 2072 जारी भएसँगै असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाउन थालिएको थियो। तर तराईका अधिकांश राजनीतिक घटकहरूले भने संविधानलाई स्वीकार नगरी संविधान दिवसकै दिन विभिन्न विरोधका कार्यक्रम गर्ने गरेका थिए। संविधान अन्तर्गत 3 तहको निर्वाचनमा सहभागी भई प्रदेश नम्बर 2 को सरकारको नेतृत्व समेत गरेर सत्ताको सुख भोगिरहेको दलले पनि नेपालको संविधान नस्वीकारेको विषयलाई लिएर चर्को आलोचना हुने गरेको थियो। अझ राजपाको उपेन्द्र यादव समूहले त केन्द्र सरकारमा सहभागी भएर पनि संविधान नस्वीकारेको भन्दै आलोचना हुने गरेको थियो। अन्ततः जसपाको अर्को घटक महन्त ठाकुर समूह पनि हाल आएर सरकारमा सहभागी भएपछि सिङ्गो जसपाले व्यवहार्थ संविधानलाई स्वीकार गरेको छ। यद्यपि संविधान संशोधनको आफ्नो माग भने कायमै रहेको जसपा नेताहरू बताउँछन्। हाम्रो पार्टी त अधिकार पहिचानको लागि जन्मिएको पार्टी नै हो। अधिकार पहिचान सुशासन समृद्धिको लागि जन्मेको पार्टी हो। नेपाल सम्पूर्ण नेपालीको हुनुपर्छ, बनाउनुपर्छ। जहाँ जहाँ कमी कमजोरी छ, जहाँ जहाँ विभेद छ, जहाँ जहाँ एकल जातीय राज्य सञ्चालन गर्ने एकल जातीय हिसाबले
जहाँ प्रभाव परेको छ त्यसलाई बहुलतामा लैजानुपर्छ र यो सबैको देश हो। गत वर्ष मात्र तत्कालीन राजपा नेपाल र समाजवादी पार्टीले गैर सरकारी विधेयकका रूपमा संविधान संशोधन विधेयक दर्ता गराएका थिए। विधेयकमा नागरिकता, भाषा, प्रदेशको सीमाङ्कन हेरफेरका लागि आयोग गठन, राष्ट्रिय सभाका लागि निर्वाचन प्रणालीमा संशोधनको प्रस्ताव समावेश थियो। त्यतिबेला उठाएका कुनै पनि मुद्दा सम्बोधन नभएको र 2/3 मतको समर्थन नभएसम्म ती मुद्दा सम्बोधन हुने सम्भावना पनि नरहेको बेला ओली सरकारमा सहभागी भएको भन्दै ठाकुर समूहको आलोचना हुने गरेको छ। तर ठाकुर समूह भने प्रतिगमन सच्याएको र मधेसका अधिकांश माग पूरा भएको भन्दै सरकारमा सहभागी भएका छन्। मधेसमा माग पूरा गर्न सरकारमा सहभागी भएको भन्दै उनीहरूले सरकारको बोलीमा लोली मिलाउँदै समृद्ध नेपाल सुखी नेपालीको नारा पूरा गर्ने दाबी गर्दै आएका छन्। एउटै कुरो मैले बुझेको कुरो के भन्नु चाहिँ यो मन्त्रालय भनेको चाहिँ नि मुलुकमा चाहिँ आर्थिक क्रान्तिको मेरुदण्ड मन्त्रालय हो यो हैन। त्यसो हुनाले चाहिँ नि यहाँ जति पनि काम कारबाही भइरहेछ त्यसलाई एक्सिलरेट गर्ने हैन, त्यसलाई चुस्त प्रभावकारी हिसाबले अगाडि बढाउने। हिजो उपेन्द्र यादव सरकारमा सहभागी हुँदा संविधान नस्वीकार्दै सत्ता लुलुप देखाएको भन्दै आलोचना गर्ने गरेका तत्कालीन राजपाका नेताहरू नै अहिले पार्टी निर्णय विपरीत सरकारमा सहभागी भएका छन्। उसै गरी यादव समूहका नेता कार्यकर्ताहरू भने सरकारमा सहभागी नेताहरूको खेदो खन्न मस्त छन्। समग्रमा मधेस आन्दोलनबाट उदाएका दलहरूको मुख्य लक्ष्य तराई मधेसका जनताको हक हित भन्दा पनि सत्ता नै रहेको फेरि पनि पुष्टि भएको कतिपयको बुझाइ छ। कर्णाली प्रदेश सरकारमा नेपाली कांग्रेसका 2 मन्त्री नियुक्त भएका छन्। माओवादी केन्द्रका कर्णाली प्रदेश संसदीय दलका नेता महेन्द्र बहादुर शाही नेतृत्वको सरकारमा कांग्रेस प्रदेश संसदीय दलबाट 2 जना सांसद मन्त्री बनेका हुन्। जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा जुम्लाका सांसद दिनबन्धु श्रेष्ठ र सामाजिक विकास मन्त्रीमा सुर्खेतका योग्य बहादुर विशी नियुक्त हुनुभएको हो। उहाँहरूले आज दिउँसो 2 बजे प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। एमाले शाही नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै कर्णालीमा 3 जना मन्त्रीले राजीनामा दिएका थिए। नेकपा माओवादी केन्द्रले प्रदेश नम्बर 1 को सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। आज माओवादी केन्द्र संसदीय दलका नेता इन्द्र बहादुर आङ्बोले मुख्यमन्त्री शेरधन राई सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको जानकारी प्रदेशसभा सचिवालयमा दिनुभएको हो। सरकारका गतिविधिहरू विरुद्ध आलोचना गर्दै आएको माओवादी केन्द्रले बजेट अधिवेशनको पूर्व सन्ध्यामा सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। सरकारले बोलाएको प्रदेशसभाको अधिवेशन सोमबारबाट सुरु हुँदैछ। माओवादीको यो निर्णयसँगै एमालेको माधव कुमार पक्षले साथ नदिए मुख्यमन्त्री राई अल्पमतमा पर्ने देखिएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनामा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको बताउनु भएको छ। आफ्नो कार्यकालको 1000 दिन पूरा भएको अवसरमा उपलब्धि सार्वजनिक गर्दै प्रधान सेनापति थापाले नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको बताउनु भएको हो। थापाले नेपाल कम्युनिस्ट पार्टी विप्लव समूह भविष्यमा फेरि द्वन्द्वको बाटोतिर नजाने सेनाको विश्वास रहेको पनि बताउनु भयो। प्रधान सेनापति थापाको 3 वर्षीय कार्यकाल आगामी भदौ 24मा सकिँदैछ। सामान्यतया प्रधान सेनापति अवकाशको 1 महिना अघि बिदा बस्ने प्रचलन छ। अब प्रधान सेनापति बन्ने लाइनमा बलाधिकृत रथी प्रभुराम शर्मा हुनुहुन्छ। सैनिक मुख्यालय जंगी अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति थापाले सेना राजनीतिक मुद्दाभन्दा टाढा रहने बताउनु भयो। उहाँले नेपाली सेना आफ्नो संवैधानिक दायित्वको अधीनमा रहेर अघि बढ्ने पनि प्रश्न पार्नु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 79 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 79 जनाको ज्यान गएको हो। यस्तै थप 3479 जनामा संक्रमण पुष्टि भएको छ। 10,471 पीसीआर परीक्षणबाट 3024 र 3262 एन्टिजेन परीक्षणमा 455 जना गरी 3479 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा
PCR विधिबाट 3024 र एन्टिजेन विधिबाट 455 जना गरी जम्मा 3479 जनामा सङ्क्रमण पुष्टि भएको छ। यसै गरी आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 146, ललितपुरमा 254 र काठमाडौँ जिल्लामा 731 गरी जम्मा 1131 जनामा सङ्क्रमण पुष्टि भएको छ। सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 89,217 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 82,703 जना हुनुहुन्छ भने संस्थागत आइसोलेसनहरूमा 6,514 जना हुनुहुन्छ। नेपाली सेनाले व्यवस्थापन गरेको र स्वास्थ्य मन्त्रालयलाई प्राप्त दुवै तथ्याङ्कहरूमा 99 जनाको दुःखद निधन हुन पुगेको तथ्याङ्क प्राप्त भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 6,636 जना सङ्क्रमण मुक्त भएका छन्। कोरोना महामारी नियन्त्रणमा सरकारले प्रभावकारी काम गर्न नसकेको आक्षेप बीच महामारीकै अवधिमा 4 जना स्वास्थ्य मन्त्री फेरिएका छन्। यो अवधिमा फेरिएका कुनै पनि मन्त्री विवाद रहित हुन भने सकेका छैनन्। स्वास्थ्य जस्तो जिम्मेवार मन्त्रालयमा नेता व्यवस्थापनको थलो मात्र बनेको छ। फलत विषय विज्ञ व्यक्तिको नेतृत्व मन्त्रालयमा सधैँ अभाव देखिन्छ। एक रिपोर्ट। कोरोना महामारी नियन्त्रणमा उल्लेख्य काम गर्न नसकेको आरोप खेपेको वर्तमान सरकारमा यो अवधिमा 4 जना स्वास्थ्य मन्त्री फेरिएका छन्। कोरोनाको पहिलो लहरको प्रथम चरणमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी जसपाका उपेन्द्र यादवले सम्हालेका थिए। उनी विदेश भ्रमणमै रहेका बेला बिना सल्लाह प्रधानमन्त्रीले कानुन मन्त्रालयको जिम्मेवारी दिएपछि स्वास्थ्यको जिम्मेवारी भानुभक्त ढकाललाई दिइएको थियो। मन्त्रालयमा भन्दा बढी समय विदेशमा नै बिताएका उपेन्द्रलाई त्यति बेला हेभी वेट तर कमजोर पर्फर्मेन्सका मन्त्रीको ट्याग लागेको थियो। भानुभक्त ढकालले पनि स्वास्थ्यमा कमाल गर्न सकेनन्। बरु देश महामारीमा फँसेका बेला स्वास्थ्य सामग्री खरिद प्रकरणले उनी विवादमा परे। त्यस पश्चात आएका हृदय त्रिपाठीको पनि हालत उस्तै रह्यो। खोप खरिद प्रकरण बाहिर छताछुल्ल भएपछि प्रधानमन्त्रीको वक्र दृष्टिमा परेका उनी अन्ततः सोही विवादको ट्यागसहित विदा भए। अहिले सो मन्त्रालय शेरबहादुर तामाङले सम्हालेका छन्। यसअघि कानुन मन्त्री भइसकेका तामाङले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जानेहरूबारे विवादास्पद अभिव्यक्ति दिएपछि नैतिकताका आधारमा राजीनामा दिएका थिए। यसरी अहिले सबैभन्दा बढी जिम्मेवार वहन गर्नुपर्ने मन्त्रालयमै छोटो अवधिमै 4 जना मन्त्री फेरिसकेका छन्। अझ सबै कुनै न कुनै विवादमा परेका छन् भने विषय विज्ञताका हिसाबले समेत फरक क्षेत्रका हुन्। यो परिस्थितिलाई विपक्षी दलले भने सत्ता लम्ब्याउन जेसुकै गर्न सक्ने प्रधानमन्त्री ओलीको चरित्रको उपज भएको संज्ञा दिएको छ। वास्तवमा यो कोभिडको संक्रमणको व्यवस्थापन र रोकथाम र उपचारमा धेरै चाहिँ चिन्तित हुनुहुन्न। उहाँहरूलाई त के लागिरहेछ भने यो त उपयुक्त वातावरण, उहाँको सत्ता लम्ब्याउने जुन चाहिँ मानसिकता छ, जसरी पनि सत्तामा बस्नुपर्छ। सत्तामा बस्दाखेरि जोसुकै जोसँग पनि जस्तो किसिमकै सम्झौता गर्न पनि सकिन्छ भन्ने मानसिकतामा यो सरकार चलेको छ र यसको चाहिँ उसले चाहिँ भरपुर उपयोग गरेको अवस्था छ। अहिले देशको सबैभन्दा ठूलो सङ्कट भनेको कोरोना महामारी हो। दोस्रो लहरसँग जुधिरहेको नेपाललाई तेस्रो र आगामी लहरका लागि समेत तयारी गर्नुपर्नेछ, जसका लागि दूरदर्शी र विषय विज्ञको नेतृत्व खाँचो छ। तर तालुक मन्त्रालयको नेतृत्वमा भने कोरोनाको भेरिएन्ट भन्दा धेरै मन्त्री फेरिने गरेका छन्। फलत स्वास्थ्य मन्त्रालय निकम्बा बन्दै गएको छ। यो प्रवृत्तिले महामारी नियन्त्रण र बिरामीको उपचारमा नीतिगत र व्यवस्थापकीय असर पर्ने जानकारहरू बताउँछन्। सत्ता समीकरण मिलाउन स्वास्थ्य जस्तो संवेदनशील विषयलाई राजनीतिक दाउपेचका रूपमा प्रयोग गरिनु विडम्बना हुने उनीहरूको भनाइ छ। प्रधानमन्त्रीको सिधा हस्तक्षेप नभइकन सबै मन्त्रीहरू चाहिँ एउटा डमी मात्रै छन् ओलीको। त्यसैले जहाँ जहाँ चाहिँ त्यो बिचौलियाहरूसँगको सम्बन्ध हुन्छ त्यहाँ सबै चाहिँ ओलीले आफै त्यो ओभरटेक गरिरहेछन्। यसअघि पनि प्रधानमन्त्रीको हुकुमी शैलीकै कारण मन्त्रालयहरूले स्वतन्त्र रूपमा काम गर्न नसकेको चर्चा हुँदै आएको छ, जसले महामारी नियन्त्रणको लागि सिङ्गो जिम्मेवारी स्वास्थ्य मन्त्रालयलाई स्वतन्त्र रूपमा दिनुपर्ने देखिन्छ। यसमाथि पनि सङ्कटको यो घडीमा समेत मन्त्रालय नेता व्यवस्थापनको केन्द्र बन्दा यसका परिणाम महामारी नियन्त्रणमा भएको प्रगति विवरणले देखाइसकेको छ, जसले सरकारको प्राथमिकता के हो छर्लङ्ग भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। कोरोना भाइरस संक्रमणको चेन ब्रेक गर्न भन्दै काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेबाट निषेधाज्ञा जारी छ।
आम सर्वसाधारण घरमा थुनिएका छन्। तर यही बेला सरकारले ल्याएको दैनिक उपभोग्य सामानमा छुटको व्यवस्थाले भने निषेध आज्ञालाई नै चुनौती दिइरहेको छ। ठुलै राहत जस्तो गरेर प्रचार गरिएको सरकारको त्यही निर्णयका कारण साल ट्रेडिङ कर्पोरेसन लिमिटेड कोरोना संक्रमण विस्तारको केन्द्र बन्ने खतरा बढेको छ। एक रिपोर्ट। तपाईँको सिस्टम भनेको छ बिहान 10 बजेदेखि आएर लाइन बसेको 2 बज्न लागिसक्यो, अहिलेसम्म लाइन सरेको छैन। के हो हेर्नुहोस्। उनी हुन् सविता बस्नेत अनि यो हो दैनिक उपभोग्य सामग्री किन्न साल ट्रेडिङ कर्पोरेसन लिमिटेड आएकाहरूको लाइन, जो 4 घण्टादेखि लाइनमा छन्। यो भिड हेर्दा लाग्दैन काठमाडौँमा निषेधाज्ञा छ, तर दोष भिड गर्नेलाई पनि कसरी लगाउने, जो 2 छाक जोहो गर्न यो जोखिम मोलिरहेका छन्। निषेधाज्ञा छल्दै घन्टौँ हिँडेर साल ट्रेडिङसम्म पुग्ने गरेका उनीहरू सरकारले छुट दिएको खाद्यान्न किन्न आएका हुन्। सरकारले राहत सहुलियत र आर्थिक पुनरुत्थान कार्यक्रम अन्तर्गत राखेर खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसनबाट बिक्री हुने खाद्यान्नमा 20% छुट हुने व्यवस्था गरेपछि उनीहरू यहाँ आइपुगेका हुन्। सरकारले यो छुटलाई बाहिर यसरी प्रचार गरेको छ कि लाग्छ यहाँ पुगेपछि सामग्री सित्तै पाइन्छ। परिणामतः दैनिक उपभोग्य सामग्री खरिद गर्न आउनेको घन्टौँ लाइन लाग्ने गरेको छ। यही हो सहुलियत दर जनतालाई दिएको सरकारले। यो हो तपाईँको सहुलियत दरमा दियो। तलब खै हामी जस्तो जनताको तलब खै प्राइभेटले दिन्छ, सरकारी उनीहरूले तलब लिइरहेछ, हामीले पाइरहेछ छैन नि। खै सहुलियत दरमा खानलाई पैसा छ हामीसँग छैन नि। यस्तो त सरकार सुविधा होम डेलिभरीको सुविधा खै हाम्रो घरमा त आइपुगेको छैन। हामीले कल गर्दा पनि उनीहरूको पर्सनल मान्छेहरूको घरमा होम डेलिभरी गरेका छन्, हाम्रो घरमा आएको छैन डेलिभरी। आफ्नो मान्छे पक्का छिराएको छ कि नभने हामीले यत्रो बेर यहाँ हामी आएको 2 घण्टा आइसक्यो, लाइन एउटा पनि सरेन। अनि कोही मान्छे को थियो भित्र। साल ट्रेडिङले बेच्ने पिठो, चिनी, नुन, तेल र ग्यासको छुटमा राखिएको शर्त हेर्दा छुट दिनु र नदिनुमा खासै अन्तर देखिन्न। किनभने एक परिवारले एक पटकमा 2 केजी मात्रै पिठो खरिद गर्न पाउँछ। पिठो मात्र होइन, चिनी, नुन पनि 2 केजी मात्रै छुटमा पाइन्छ। भटमासको तेल पनि एक परिवारले 1 लिटर मात्रै छुटमा पाउँछ। खाना पकाउने ग्यास 20% छुटमा पाउँदा मूल्य 1120 मात्रै पर्छ। यसका लागि पनि एसटिसीकै सिलिन्डर हुन जरुरी छ। तर कोरोनाले आयस्रोत गुमाएकाहरूका लागि त्यो पनि डुब्नेलाई सिन्काको सहारा बनेको छ। त्यसैले उनीहरू कोरोनाको जोखिमका बीच पनि लाइनमा बस्न बाध्य छन् भन्न त सरकारले घर घरै दैनिक उपभोग्य सामग्री पुर्याउने बताएको थियो। तर साल ट्रेडिङका हाकिमहरू भने फोन समेत उठाउँदैनन्। यति मात्र होइन, आएका उपभोक्ताको व्यवस्थापनमा समेत उनीहरूको चासो छैन। म अब आफूले भोग्या भएर के गर्न सकिन्छ जस्तो भने आज अब दिनमा यतिजनालाई कोटा दिने, यतिजनालाई चाहिँ मान्छेले दिने भनेर 200 जना टोकन बाँडिदिने। किनभने यत्रो मान्छेहरू आएर लाइन बस्दैन नि त, त्यसो भइदिया भए अब सबैले के आशा भयो भने अब हामीले पनि पाउँथ्यौँ, यस्तो पाउँथ्यौँ भनेर बसिरहेको छन् बिचरा। कोरोनाको डर छ, यत्रो मेन्टेनेन्स भइरहेछ। सहुलियतका नाममा जनताको भिडभाड गराएर यहीँबाट कोरोना फैलाउने काम गरेका यस कार्यालयका हाकिम आफू भने कोरोना सर्ने भन्दै बाहिर निस्कँदैनन्। कार्यालयको भद्रगोल व्यवस्थापनप्रति पनि उनको खासै चासो छैन। त्यस्तै सरकार पनि राहतमा खाद्यान्न दिने कुराको विज्ञापनमै व्यस्त छ। आम नागरिकले 1 केजी पिठोका लागि कस्तो नियति भोगिरहेका छन् त्यो हेर्ने फुर्सद सरकारलाई कहाँ छ र। बरु उता राहत मार्फत जनकल्याणकारी कार्य गरेकोमा मक्ख छ। सायद सोच्दै होला दिने काम पो हाम्रो त, लिनेले कसरी लिन्छन् त्यो के मतलब भयो र। सहुलियतको नाममा जनताको भिडभाड गराएर यहीबाट कोरोना फैलाउने काम भइरहेको छ। कार्यालयको भद्रगोल व्यवस्थाले गर्दा उपभोक्ता आक्रोशित छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ सञ्जय घिमिरे, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा उहाँले आज स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको हो। सरकारले स्वास्थ्य कर्मीमाथि हातपात गर्ने दोषीलाई कारबाही गर्न उक्त आदेश ल्याएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शरद सिंह भण्डारीले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई सफल पार्न आफ्नो ध्यान केन्द्रित हुने बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री भण्डारीले आफूहरूले उठाएको माग र मुद्दालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेकाले आफूहरू सरकारमा सहभागी भएको उल्लेख गर्दै समृद्ध नेपाल सुखी नेपालीलाई सफल पार्नका निम्ति आफ्नो ध्यान जाने बताउनु भएको हो। समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सार्थक पार्न नै र सबै नेपाललाई चाहिँ एक ढिक्का पार्नु भनेर अहिले चाहिँ हामी
जनता समाजवादी पार्टीको तर्फबाट हाम्रो केही माग मुद्दाहरू थिए, तपाईँहरूलाई राम्रोसँग थाहा छ। त्यो विषयमा सहकार्य गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसैले सबभन्दा पहिलो कुरो सरकारमा हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ चाहिँ नि यो सरकारले लिएको र प्रधानमन्त्रीले लिएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीलाई कसरी सफल पार्ने भन्ने हिसाब किताबमा हाम्रो ध्यान जान्छ र जानुपर्दछ। मन्त्री भण्डारीले ऊर्जा मन्त्रालय मुलुकको आर्थिक क्रान्तिको मेरुदण्ड भएकाले मन्त्रालयका काम कारबाहीलाई चुस्त र प्रभावकारी हिसाबले अगाडि बढाउने बताउनुभयो। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरे क्षेत्रबाट गिटी ढुङ्गा बालुवा निकासी नहुने प्रश्न पारेको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले तराई मधेसको संरक्षणप्रति संवेदनशील रहेको र चुरे क्षेत्रको दोहन हुन नदिन प्रतिबद्ध रहेको जनाएको हो। चुरे क्षेत्रमा ढुङ्गा गिटी बालुवा उत्खनन गरी निकासी गर्ने कुनै पनि कार्यक्रम नभएको समितिले प्रश्न पारेको हो। चुरे भाबर तराई यसका नदी प्रणालीहरूमा कुनै खनिजजन्य अथवा खानी ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रश्न भएको विषयमा यसलाई तानिएको हो, चुरेमा ल्याएको हो, त्यसलाई चाहिँ अहिले त्यो सान्दर्भिक छैन भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। वन तथा वातावरण मन्त्रालयका सचिव प्रेम नारायण पौडेलले चुरेबाट कुनै खनिजजन्य ढुङ्गाजन्य वस्तु निकाल्ने बजेट वक्तव्यको उद्देश्य नभएको बताउनुभयो। उहाँले चुरे क्षेत्रबाट उत्खनन नगरिनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। नेपालको चुरे प्रणालीबाट चुरे भनेर जुन डिफाइन गरिएको छ हजुरहरूलाई थाहा छ, यो कहाँसम्म छ, यसको चाहिँ प्रभाव कहाँसम्म छ भन्ने विषय छ। त्यहाँ चाहिँ नि कुनै खानीजन्य ढुङ्गाजन्य चाहिँ नि विषयहरू निकाल्ने चाहिँ नि अहिलेको चाहिँ नि बजेट वक्तव्यको मकसद होइन र त्यसले चाहिँ नि त्यो भन्दैन, त्यो होइन भन्ने विषयमा हजुरहरूले यति सहयोग गरिदिनलाई म अनुरोध गर्छु र त्यो चाहिँ नि वन मन्त्रालयले चाहिँ नि त्यसमा हजुरहरूलाई चाहिँ नि विश्वस्त पार्न चाहन्छ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीले बजेट वक्तव्यको बुँदा नम्बर 179 चुरेसँग सम्बन्धित नभएको बताउनुभयो। निवर्तमान कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले मलको अभाव हुन नदिनका लागि सबै पक्षलाई लाग्न अनुरोध गर्नुभएको छ। मन्त्रालयमा आयोजित विदायी कार्यक्रममा बोल्दै निवर्तमान कृषि मन्त्री अर्यालले मल बहु सरकारको विषय भएकाले आपूर्तिमा निरन्तर अनुगमन गर्न आग्रह गर्नुभयो। सरकारले किसानलाई दिने अनुदान पनि बढाएको उल्लेख गर्दै उहाँले अनुदानको रकम किसानले नपाउने व्यवस्था हुन नहुने बताउनुभयो। अब यो सरकारले जे उद्देश्यले त्यत्रो किसानहरूलाई राहत होस् भनेर अनुदानको प्रबन्ध गरेका छ, अब त्यो किसानहरूले उपभोग गर्न नपाउने खालको परिस्थिति सिर्जना भयो भने दुःखद कुरा हुन्छ। हामीले मेहनत यसरी गरेका छौँ, मेहनत गरेर अगाडि बढेका कुरा अहिले मैले तपाईँहरूलाई भने। निवर्तमान कृषि मन्त्री अर्यालले किसान आयोगले पार्टीको घोषणा पत्रमा बोलेका कुराहरूलाई सरकारको नीति कार्यक्रममा सम्बोधन गराउने र किसानका समस्याहरूलाई समाधान गराउने दिशातर्फ अघि बढ्न पनि आग्रह गर्नुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकतामा रहेको बताउनु भएको छ। आज मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले कार्यान्वयन हुन नसकेका कामहरूलाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको हो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताउनुभयो। हामी धेरै चिज बनाएर एकैचोटि यो गर्छु त्यो गर्छु भन्दा पनि मेरो चाहिँ आफ्नो धेरै चिज बनाएर यो गरौँ त्यो गरौँ भन्न नदा पनि जुन बनेको नेपाल सरकारको संविधानदेखि नियम कानुन महिला बालबालिका ज्येष्ठ नागरिक समाजको लागि सामाजिक सुरक्षा जे पनि छ त्यसलाई चाहिँ कसरी हामी चाहिँ यसलाई चाहिँ कार्यान्वयन र छिटोभन्दा छिटो सुविधा जुन मन्त्रालयबाट पाउने सुविधा हो महिलाले बालबालिकाले ज्येष्ठ नागरिकले समाजले त्यो चाहिँ त्यसमा चाहिँ हामी जोड दिने। मन्त्री चौधरीले देशमा विद्यमान दाइजो प्रथा र बाल विवाह अन्त्यका लागि काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
अब पालो आर्थिक समाचारको। शेयर बजार मापन गर्ने नेप्से परिसूचक हालसम्मकै उच्च अङ्कमा पुगेको छ। साताको पहिलो कारोबारको दिन आज नेप्से परिसूचक हालसम्मकै उच्च 50 अङ्कले बढेको छ। नेप्से परिसूचक 50.13 अङ्कले बढ्दै 2806.89 अङ्कमा पुगेर बन्द भएको हो। आजको कारोबारमा नेप्से हालसम्मकै उच्च अङ्क 2919.10 अङ्कसम्म पुगेको छ। आज 79वटा कम्पनीको शेयर मूल्य बढेको छ भने 113वटा कम्पनीको शेयर मूल्यमा गिरावट देखिएको छ। 6वटा कम्पनीको शेयर मूल्य स्थिर छ। 3,74,55,189 किता शेयर 17,27,17,87,524.5 रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। बहुराष्ट्रिय कम्पनीहरूलाई करको दायरामा ल्याउन G7 सदस्य राष्ट्रहरूले महत्त्वपूर्ण सम्झौता गरेका छन्। ती राष्ट्रहरूले अमेजन र गुगल लगायतका बहुराष्ट्रिय कम्पनीहरूबाट कम्तीमा 15% अतिरिक्त कर असुली गर्न सहमति भएका हुन्। लन्डनमा भएको मन्त्री स्तरीय बैठकमा अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, क्यानाडा, इटाली र जापान लगायतका मुलुकहरूले गरेको सो निर्णयले कोरोना महामारीमा भएको ऋण भुक्तानीका लागि अर्बौं डलर प्रवाह हुने बताइएको छ। अब खेलकुद समाचार। आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एकदिवसीय सिरिज स्पेनमा हुने पक्का भएको छ। नेपाल, स्कटल्यान्ड र नामिबिया बीचको त्रिकोणात्मक सिरिज स्पेनमा हुने पक्का भएको हो। लिग अन्तर्गत नेपालले घरेलु मैदानमा ओमान र अमेरिकासँग 4 खेल खेलिसकेको छ। लिगमा नेपालले 4 खेलमा 4 अङ्क जोडेको छ। नेपाल 6औं स्थानमा रहेको छ। ओमानमा हुने सिरिज मार्च 19 देखि 28 सम्म हुने तालिका रहेको थियो। कोरोनाको बढ्दो प्रभावको कारणले गर्दा क्वारेन्टिनको प्रावधान र भ्रमण कडाइको कारण अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले सिरिज स्थगित गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको मुद्दामा प्रवेश नै नगरी संवैधानिक इजलास स्थगित। 11 जना न्यायाधीश इजलासमा बस्न नमिल्ने सरकार पक्षका वकिलको दाबी। सर्वोच्चको गरिमा गिर्ने विज्ञको चिन्ता। जसपा प्रदेश 2 को संसदीय दलको नेतामा लालबाबु राउत चयन। प्रदेश सरकारमा ठाकुर पक्षलाई हटाएर कांग्रेस र माओवादी केन्द्रलाई समेट्ने यादव पक्षको तयारी। ओली पक्ष विरुद्ध प्रदेशमा पनि एक हुँदै विपक्षी दल। कर्णाली प्रदेश सरकारमा कांग्रेसका 2 मन्त्री समावेश। माओवादी केन्द्रले लियो प्रदेश 1 को सरकारलाई दिएको समर्थन फिर्ता। महामारीकै बीच स्वास्थ्य मन्त्रालयमा फेरिए 4 मन्त्री। कोरोना नियन्त्रणमा भएन कुनै प्रभावकारी काम। आज थप 79 जनाको मृत्यु। 3479 जनामा संक्रमण पुष्टि। र बहुराष्ट्रिय कम्पनीलाई करको दायरामा ल्याउन G7 ले गर्यो महत्त्वपूर्ण सम्झौता। कोरोना महामारीको ऋण भुक्तानीका लागि 15% अतिरिक्त कर असुली गरिने। अवस्था यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।